अहिले उहाँले नेपाल ने ने चाहिँ के छ भने भ्रष्टाचारको यो यो भूमि हो भन्ने कुरा उहाँले स्थापित हो त्यहाँ कुनै आइडियलिजम छैन त्यस के छ भने यो दुइटा खराब व्यक्तिहरूको झगडा हो यो चाहिँ के छ भने प्रचण्ड ठिक ओली खराब ओली खराब प्रचण्ड ठिक भन्ने नै छैन यो दुइटै इक्वली ब्याड यो केपी ओलीले चाहँदै हे जानेको पनि छैन हे गइरहेको व्यक्तिलाई उनले चाहेर रोक्न पनि सक्दैन त हिज नो उनको हात उनको हातमा केही पनि छैन करप्सन छ जुन स्क्यान्डल छ त्यो सबैको केन्द्रमा चाहिँ प्रधानमन्त्री नै हुनुहुन्छ प्रधानमन्त्री नै भ्रष्टाचारीहरूको डिफेन्समा उत्रिनुहुन्छ जबकि प्रधानमन्त्रीले एउटा पाखण्ड के देखाउनुहुन्छ भने म त भ्रष्टाचारीको मुख देख्दिनँ तर उहाँका वरिपरि भ्रष्टाचारी बाहेक अरू कोही पनि छैन भ्रष्टाचारी बाहेक अरूले उहाँको दरबारमा इन्ट्री नै पाउँदैन अदालत पनि चाहिँ के छ भने पोलिटिकल राजनीतिको कालो छायाभित्र छ आज सम्पूर्ण राष्ट्र नै जोखिममा परेको छ यो यसको कारण के हो भने उहाँहरूको भ्रष्टाचार हो उहाँहरूको व्यतिथि हो उहाँले चाहिँ के छ भने मुलुकलाई एउटा प्राइभेटाइजेसन गर्नुभएको छ र एउटा चाहिँ के छ भने बेहिसाब चाहिँ लुट मचाउनु भएको छ प्रधानमन्त्रीले यो मुलुक एउटा चाहिँ सिन्डिकेट बनाउनु भएको छ मुलुकलाई एउटा उहाँलाई लाग्छ ला ला कि यो मेरो प्राइभेट कम्पनी हो यसलाई मैले जे गरे पनि हुन्छ यदि प्राइभेट कम्पनीले पनि मुलुकको कम्पनी कानुन र त्यसको रुल एन्ड रेगुलेसनलाई मान्नुपर्छ तर उहाँ कुनै रुल रेगुलेसन लाई मान्न तयार हुनु यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको जुन रिपोर्ट छ त्यसलाई हल्का रूपमा लिन मिल्दैन यसले के गर्छ भने भोलि नेपालको अन्तर्राष्ट्रिय सहायता बन्द हुनसक्छ किनभने चाहिँ के छ भने उनीहरू अब यो बालुवामा पानी खान मन चाहँदैनन् उनीहरू चाहिँ यद्यपि विदेशी सहायता पाउनु पनि एउटा गरिब राष्ट्रको एउटा अधिकारको कुरा हो तर के हो भने त्यो पैसाको त युज युज हुनु पऱ्यो नि मिसयुज गर्न त पाएन नि अब यहाँ चाहिँ के छ भने एट्टी पर्सेन्ट मनी करप्सनमा जान्छ एउटै बाटो चाहिँ के छ भने पहिला एउटा सुरुङमारको लागि पहिले बजेट यदि पा पाँच अरबको छ भने त्यो पच्चिस अरब खर्च गर्दा पनि बन्दैन बेलाम्सी प्रोजेक्टको कति गुणा कस्ट बढिसक्यो अहिले पनि प्रोजेक्ट कम्प्लिट हुँदैन एमाले भनेको चाहिँ टाउको काटिनेहरूको पार्टी थियो माओवादी भनेको टाउको काट्नेको पार्टी थियो नि होइन उहाँका चाहिँ निर्दोष कार्यकर्ताहरू जो गाउँमा बसिरहेका थिए कोही चाहिँ टिचर थिए कोही कार्यकर्ता थिए तर निहत्थ नागरिकहरू थिए नि ठुलो सङ्ख्यामा टाउको काटिएको छ र कमरेड केपी ओलीले के, के गर्नु भने एक झट्कामा उहाँले चाहिँ के गर्नु भने हिजोसम्म चाहिँ यो माओवादी त आतङ्कवादी हो यो कहाँको पार्टी, यो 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 पार्टी हो भन्दै हिँड्नु तर चाहिँ के छ भने एउटा आफ्नो एउटा सत्तामा जाने एउटा सर्टकटको लागि उहाँले चाहिँ माओवादीलाई आफ्नो पार्टीमा मर्ज गर्नुभयो त्यही गोकुल बासकोटाको उहाँ चाहिँ ताइप गरेर कहिले थाक्नुहुन्न उहाँभन्दा उहाँको नजरमा सबैभन्दा सुयोग्य व्यक्तित्व यो धरतीमा कोही जन्मिएको छ भने त्यो चाहिँ गोकुल बासकोटा हो यही होइन हामीले आफ्नै कानले सुनेको होइन योभन्दा सर्वश्रेष्ठ पुरुष अब दुनियाँमा नजन्मियो न छ यही भने होइन प्रधानमन्त्रीजीले उहाँले पत्याग गर्नुपर्छ वास्तवमा के हो भने यत्रो चाहिँ के हो भने यो वास्तवमा उहाँले त मुद्दै चलाउनुपर्छ किनभने यो भ्रष्टाचारको यत्रो तर अब है के दियो भने अख्तियार उहाँको खल्तीमा छ गम्भीर नैतिक सङ्कट उपस्थित भएको छ र यस्तो स्थितिमा चाहिँ के छ भने प्रधानमन्त्री पदमा बसिरहन मिल्छ यो उहाँको यो यो उहाँमा सामान्य नैतिकता पनि छैन उहाँमाथि त के छ भने एउटा गम्भीर प्रश्न चिन्ह उपस्थित भइसक्यो अहिले मुलुक चाहिँ गम्भीर जोखिममा छ उहाँको लिडरसिपमा यो मुलुक चाहिँ गम्भीर सङ्कटमा छ यो संविधान सङ्कटमा छ लोकतन्त्र सङ्कटमा छ म चाहिँ के छ भने पदबाट बाहिर बसेर म यो छानबिनलाई सहजीकरण गर्न तयार छु भन्नु पऱ्यो नि त उहाँले उहाँले त्यति त्यति सदास्यता र नैतिकता त देखाउनु पऱ्यो नि असाध्यै महत्त्वपूर्ण संवादका लागि हामी रहेका छौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी जो मानवाधिकार कर्मी पनि हुनुहुन्छ नागरिक समाजका अगुवा पनि हुनुहुन्छ राजनीतिलाई पनि नजिकबाट सुझ राख्नुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनका ज्ञाता दिनेश त्रिपाठी यहाँ स्वागत छ धन्यवाद ओ राष्ट्रिय राजनीति पनि गर्मै रहेको छ त्योभन्दा अगाडि चाहिँ म राष्ट्रिय राजनीतिकै घटनाक्रममा पनि आउँछु तर हिजो आज मात्रै एउटा विज्ञप्ति आयो जसले निकै सन्सनी पनि मच्याइरहेको छ जहाँ दिनेश त्रिपाठीको पनि नाम छ अब ट्रान्सपेरेन्सी इन्टरनेसनलले एउटा रिपोर्ट सार्वजनिक गर्यो जहाँ चाहिँ दक्षिण एसियामै सबैभन्दा बढी भ्रष्टाचार नेपाल भन्ने मुलुकमा हुन्छ र त्यसमा पनि प्रधानमन्त्री स्वयं भ्रष्टाचारीलाई बचाउ गर्नुहुन्छ भन्ने रिपोर्ट सार्वजनिक गर्यो र यसले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय लज्जाको विषय भन्यो त्यो भएर अब निकास दिनु पऱ्यो प्रधानमन्त्रीले नैतिकताको आधारमा भन्ने शब्द प्रयोग छ र त्यसमा चाहिँ अग्रपङ्क्ति नै दिनेश त्रिपाठीको नाम छ त्यो विकृतिमा त्यो चाहिँ के हो त्यहाँबाट कुरा सुरु गरौँ जस्तो लाग्यो अब यसमा के हो भने अहिले नेपाललाई एउटा भ्रष्टाचारको यो क्रिडा स्थल भयो सत्ता र शक्तिको अत्यधिक दुरुपयोग भयो गम्भीर भ्रष्टाचार देखियो व्यथिति देखियो र भ्रष्टाचारको चाहिँ एउटा ज्यामितीय ग्रोथ भयो ज्यामेट्रिकल ग्रोथ भन्छ र एउटा म्यासिभ एउटा करप्सनको स्थिति देखियो र रा, राष्ट्रको ढुक्टीमाथि चाहिँ धावा बोलिएको छ र त्यसको व्यापक मिसयुज भएको छ र वास्तवमा के हो भने अहिले पहिला लाखमा भ्रष्टाचार हुन्थ्यो हु, अब अहिले करोड मात्र होइन कि अब त अरबमा भ्रष्टाचार हुन थाल्यो अर्बौँ रुपैयाँको चाहिँ लाख सागको त त्यहाँ गन्ती नै हुँदैन अब अर्बौँको हु, मल्टिबिलियन स्क्यान्डल्सहरू हुन थाल्यो र ट्रान्सपेरेन्सी इन्टरनेसनलले राइटली पोइन्ट आउट गर्यो कि प्राइम मिनिस्टर नै यो सबैको केन्द्रमा हुनुहुन्छ यो सारा चाहिँ मल्टी बिलियन डलर डलर नभनौँ नेपाली रुपिज भनौँ या जे भनौँ को जुन यो करप्सन छ जुन स्क्यान्डल छ त्यो सबैको केन्द्रमा चाहिँ प्रधानमन्त्री नै हुनुहुन्छ प्रधानमन्त्री नै भ्रष्टाचारीहरूको डिफेन्समा उत्रिनुहुन्छ जबकि प्रधानमन्त्रीले एउटा पाखण्ड के देखाउनुहुन्छ भने म त भ्रष्टाचारीको मुख देख्दिनँ तर उहाँका वरिपरि भ्रष्टाचारीबाहेक अरू कोही पनि छैन भ्रष्टाचारी बाहेक अरूले उहाँको दरबारमा इन्ट्री नै पाउँदैन त्यहाँ ऊ नजिकै पर्न पाउँदैन किनभने सारा के हो भने कमिसन एजेन्टहरूको माफियाहरूको सिन्डिकेट छ र जसले प्रधानमन्त्री जसको खेलौना बन्नुभएको छ जस्तो भन्नुहोस् यति जस्तो कम्पनीहरू जसले के छ भने प्राइम मिनिस्टर अफिसलाई डिक्टेट गर्छ जसले प्राइम मिनिस्टर अफिसको चाहिँ गरिमालाई अन्डरमाइन गरेको छ र सारा चाहिँ के छ भने बिलियन बिलियन रुपिजको चाहिँ भ्रष्टाचारको चाहिँ एउटा स्रोत त्यहाँबाट छ अब यस्ता सिरिज अफ भ्रष्टाचारहरू छन् र र वास्तवमा के भइदियो भने हाम्रो इन्स्टिट्युसनहरू सारा प्यारालाइज हो अब ट्रान्सपेरेन्सी इन्टरनेसनल भनेको यो एउटा एकदमै विश्वव्यापी रूपमा एकदमै एउटा विश्वसनीय संस्था हो फेरि मान्छेले एउटा भ्रम के छ भने यहाँ चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल च्याप्टर पनि छ आ, अब त्यसमा नेपाली चाहिँ उहाँहरू पनि एउटा इमान्दार व्यक्ति नै हो उहाँहरू पनि एउटा लामो समयसम्म सार्वजनिक जीवनमा काम गरेको व्यक्तिहरू हुन् तर त्यसको बारेमा बारे उहाँहरूलाई बारे के छैन र उहाँहरू त राजनीतिक दलसँग आबद्ध हुनुभयो कुनै बेला सङ्घता थियो थिएन त्यस्तो कुरोलाई आधार बनाएर त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टलाई डिलेजिटिमाइज या अन्डरमाइन यो के पनि होइन म एउटा भन्छु अब उहाँ कार्यकर्ता हो कि होइन त्यो विवादको विषय हो होइन तर उहाँ चाहिँ एउटा पूर्व प्रशासक हो तर म एउटा अर्को कुरा भन्दै थियौँ पहिलो कुरा के छ भने त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलले जुन रिपोर्टहरू पब्लिस गर्छ त्यसको लागि चाहिँ वर्ल्डका चाहिँ नामिक चाहिँ के छ भने एक्सपर्टहरू हुन्छन् यो विषयका ज्ञाताहरू यो करप्सन कसरी हुन्छ त्यसको लिकेज कसरी हुन्छ र त्यसमा के गरेको छ भने यसले इम्पेरिकल रिसर्चहरू गर्छ पब्लिक सर्भेहरू गर्छ र त्यसपछि एउटा डेटा निकाल्छ त्यहाँ चाहिँ नेपाल च्याप्टरको त्यसमा कुनै रोलै हुँदैन वास्तवमा नेपाल च्याप्टरले त्यो थाहा पनि हुँदैन

होइन त्यसो त्यही म भन्दैछु त्यसको चाहिँ के छ भने यसको यसको चाहिँ मोडस अफ्रेन्डली भनौँ न यसको ट्रान्सपेरेन्सी इन्टरनेसनलको काम गर्ने तरिका के हो भने त्यो लोकल च्याप्टरहरू भनेको उनीहरूको चाहिँ के छ भने एउटा एउटा चाहिँ त्यो सम्बन्धित देशमा एउटा चाहिँ सदाचार के हो कसरी हुनुपर्छ भनेर केही एडभोकेसीको कामहरू मात्रै गर्छ उसले उसले चाहिँ नेपालमा हुने भ्रष्टाचारहरूको त्यसले कुनै अध्ययन त्यसको छानबिन उसले गर्दैन र यसका लागि उसको र वास्तवमा उसलाई त्यसको बारेमा चाहिँ के छ भने एउटा इन्टरनेसनल एक्सपर्टहरूको टिम हुन्छ तिनीहरूले चाहिँ के छ भने त्यो डेटाहरू कलेक्सन गर्ने त्यसको एनालिसिस गर्ने र त्यसमा चाहिँ यो हाई लेभल एक्सपर्टहरू हुन्छन् र त्यसमा त्यो नेपाल च्याप्टरको त्यसको सदस्यहरूको पदाधिकारीहरूको कुनै पनि भूमिका हुँदैन त्यो कुरा चाहिँ हामी क्लियर हुनु पऱ्यो कुनै बेला म पनि ट्रान्सपरेन्सी इन्टरनेसनलको एउटा लिगल उसमा काम गर्थेँ त्यस कारण मलाई त्यसको इन्स एन्ड आउट थाहा छ त्यसको लिगल पार्ट चाहिँ मैले हेर्ने गर्थेँ कुनै बेला mm -hmm. त्यस कारण के छ भने मलाई थाहा छ त्यो नेपाल च्याप्टरलाई त्यो त्योसँग कुनै सरोकारै हुँदैन थाहा पनि हुँदैन र त्यो उनीहरूको भूमिका पनि हुँदैन त्यो चाहिँ के छ भने ग्लोबल यसको हेड अफिस बर्लिनमा छ र उनीहरूले इन्टरनेसनल एक्सपर्टहरू त्यसको लागि चाहिँ के छ भने प्रयोग गर्छन् र उसले स्टडी गर्छ रिसर्च गर्छ र उसले चाहिँ के हो भने इभेन्ट इन्टरनेसनल जुन बोर्ड हुन्छ उसलाई पनि त्यो मतलब हुँदैन त्यो त्यसको त्यो एक्सपर्टहरूको टिमले त्यो फाइनलाइज गर्छ त्यहाँ चाहिँ के अरे जस्तो ट्रान्सपेरेन्सी इन्टरनेसनलको जुन बोर्ड होला या त्यहाँको लोकल च्याप्टर होला त्यो उनीहरूलाई त्यही त्यसको मतलब हुँदैन उनीहरूलाई त्यो त्यस प्रोसेसमा नेपाल च्याप्टरले सार्वजनिक गरेको रिपोर्ट पनि होइन त्यो एकदम हुँदै होइन र नेपाल च्याप्टर को त्यसमा कुनै इनपुट पनि हुँदैन र नेपाल च्याप्टरले त्यसलाई कन्ट्रोल पनि गर्दैन त्यस कारण के छ भने अब नेपाल च्याप्टरमा यो व्यक्ति छन् यसको यस्तो संलग्नता छ भनेर त्यो एउटा ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रकाशित गरेको रिपोर्टलाई डिलेजिटिमाइज गर्न मिल्दैन अर्को कुरा म के भन्न चाहन्छु भने ट्रान्सपेरेन्सी इन्टरनेसनल भनेको वर्ल्डको चाहिँ के छ भने एकदमै ट्रस्टेड इन्स्टिट्युसन हो यसको एकदमै ठुलो विश्वसनीयता छ यसको रिपोर्टलाई चाहिँ के हो भने संयुक्त राष्ट्रसङ्घले मान्यता दिन्छ विश्वका सबै जसो सरकारले यसलाई चाहिँ बडो गम्भीरताका साथ दिन्छन् उनीहरू चाहिँ के छ भने हरेक वर्ष ट्रान्सपेरेन्सी इन्टरनेसनलले हामीलाई कुन हाम्रो ऱ्याङ्किङ कहाँनिर पारेको छ भनेर चाहिँ बडो बडो चाहिँ एउटा उत्सुकताका साथ त्यसको हेर्छन् किनभने ट्रान्सपरेन्सी इन्टरनेसनलको जुन स्टडी हुन्छ त्यसले एउटा ग्लोबल इम्प्याक्ट पार्छ र यसले के पनि गर्छ भने जस्तो भन्नुहोस् न नेपाल त एउटा एउटा अति कम विकसित राष्ट्रहरूको लिस्ट डेभलप कन्ट्रिजहरूको लिस्टमा पर्छ अर्थात् के छ भने यसले धेरै ठुलो मात्रामा फरेन रेड पाउँछ हाम्रो ट्याक्सको कन्ट्रिब्युसन चाहिँ एकदमै कम हुन्छ यो नेसनल बजेटमा र धेरैजसो धेरै ठुलो चङ चाहिँ विदेशी सहायता र ऋणबाट हुन्छ हुँ। ऋणदाताहरू पनि लेन्डिङ एजेन्सी जति पनि हुन्छन् ऋण दिने जुन इन्स्टिच्युसन्सहरू छन् चाहे त्यो एसियाली ब्याङ्क होस् चाहे अन्तर्राष्ट्रिय मुद्रा कोष होस् चाहे विश्व ब्याङ्क होस् या अरू पनि यो ऋण दिने जुन संस्था संस्थाहरू जुन हुन् उनीहरूले हेर्छन् कि यो यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा त्यो मुलुकको बारेमा के भनिएको छ अब यो चाहिँ एकदमै भ्रष्टहरू रहेछ यहाँ त चाहिँ के छ भने सारा पैसा मिसयुज हुन्छ पब्लिक मनीको मिसयुज हुन्छ भन्यो भने उनीहरूले त्यो त्यो चाहिँ लगानी गर्न चाहँदैन र एउटा कुरा के छ भने विकसित देशहरूमा एउटा ठुलो मुभमेन्ट के छ भने आखिर त्यहाँको सरकारको पैसा भनेको त्यहाँको ट्याक्स पेयरले तिरेको पैसा हो त्यहाँको ट्याक्स पेयरहरू सचेत छन् किनभने उनीहरू चाहिँ के छ भने एकदमै आफ्नो चाहिँ दस लङ्ग्रा खियाएर बडो मेहनत गरेर काम गर्छन् र इमान्दारीका साथ सरकारले ट्याक्स दिन्छन् र उनीहरू के चाहन्छन् भने हामीले जुन ट्याक्स तिर्छौँ त्यसको चाहिँ एउटा राम्रो युटिलाइजेसन होस् देशभित्र पनि राम्रो युटिलाइजेसन होस् र विदेशी सहायता दिँदाखेरि पनि त्यो त्यो हाम्रो ट्याक्स हामी ट्याक्स पेयरहरूको पैसा त्यहाँको भ्रष्टाचारको लागि त्यो खर्च नहोस् भ्रष्टहरूको चाहिँ विलासिताको लागि खर्च नहोस् र गरिबहरूको लागि छुट्याइएको बजेट चाहिँ के छ भने त्यहाँका चाहिँ नेताहरू त्यहाँका भ्रष्ट प्रशासकहरू ब्युरोक्राटहरू ब्युरो यो करप्ट पोलिटिसियन्सहरूले त्यसलाई मिसयुज गर्न नपाओस् भनेर एउटा धेरै ठुलो सचेतता छ त्यस कारण यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको जुन रिपोर्ट छ त्यसलाई हल्का रूपमा लिन मिल्दैन यसले के गर्छ भने भोलि नेपालको अन्तर्राष्ट्रिय सहायता बन्द हुनसक्छ किनभने चाहिँ के छ भने उनीहरू अब यो बालुवामा पानी खनाउन चाहँदैनन् उनीहरू चाहिँ यद्यपि विदेशी सहायता पाउनु पनि एउटा गरिब राष्ट्रको एउटा अधिकारको कुरा हो तर के हो भने त्यो पैसाको त युज युज हुनु पऱ्यो नि मिसयुज गर्न त पाएन नि अब यहाँ चाहिँ के छ भने एट्टी पर्सेन्ट मनी करप्सनमा जान्छ एउटै बाटो चाहिँ के छ भने पहिला एउटा सुरुङ मारको लागि पहिले बजेट यदि पा पाँच अरबको छ भने त्यो पच्चिस अरब खर्च गर्दा पनि बन्दैन मेलाम्ची प्रोजेक्टको कति गुणा कस्ट बढिसक्यो अहिले पनि प्रोजेक्ट कम्प्लिट हुँदैन कहिले कम्प्लिट हुन्छ भन्ने पनि उयो छैन हाम्रो यो प्रब्लम के हो भने नगर्ने बरु चाहिँ अर्को तर्कका आधारमा ढाकछुप गर्ने नु, जुन नु, प्रवृत्ति छ यो चाहिँ के हो यो चाहिँ अब यो चाहिँ अरिङ्गाल प्रवृत्ति हो यो चाहिँ के हो भने तर यो अरिङ्गाल प्रवृत्तिले मुलुकभित्रको आवाज चाहिँ दबाउन सकेला तर यो कुरो अब अन्तर्राष्ट्रियकरण भइसक्यो नेपालमा यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टले के गरिदियो ने। नेपाल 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 भने नेपालमा भएको भ्रष्टाचार नेपालमा भएको कुशासन नेपालमा भएको चाहिँ व्यतिथि यो चाहिँ अब अन्तर्राष्ट्रियकरण भइसक्यो यसको अन्तर्राष्ट्रिय जगतले यसलाई चाहिँ के छ भने देख्ने सुन्ने र त्यो भनेको चाहिँ एउटा इम्पेरिकल रिसर्चबाट देखियो त्यो एउटा चाहिँ के हुन्छ नि ए त्यति भनिदियो होला बाइस भएर भनिदियो होला हामीले भन्यो भने वाले ने ने वाले है नि उहाँहरू त कामै सरकारको जहिले पनि विरोध गर्ने हो उहाँले त बोलिरहनुहुन्छ भनेर हामी तपाईँलाई चाहिँ डिलिजिटिमाइज गर्न सजिलो छ मैले नै त्यो प्रश्न उठाउँदाखेरि यो स्वास्थ्य सामग्री खरिदमा आज चाहिँ यत्रो अर्ब रुपियाँको भ्रष्टाचार भयो भनेर मैले त्यो कुरा उठाउँदाखेरि मलाई चाहिँ गाली गलोज गरेँ सरकारको वरिपरि बसेका रिङ्गालहरूले तर अब त अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट आएको छ नि र उनीहरूले चाहिँ के छ भने पुरा त्यसको इम्पेरिकल स्टडी गरेर त्यो रिपोर्ट निकालेको छ मजाक होइन नि त्यो संस्थाको चाहिँ धेरै ठुलो क्रेडिबिलिटी छ र संसारका सबै चाहिँ के छ भने गभर्मेन्टहरूले मल्टिल्याटरल एजेन्सिजहरूले सबैले त्यसलाई एउटा सिरियस उनीहरू त त्यता गएन नि ने हो नेपाली भनेर यो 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 चाहिँ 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 फुच्चे गेम हो है यो चाहिँ फुच्चे गेम हो यसबाट दुईवटा कुरा परिलक्षित हुन्छ एउटा यिनीहरू या त इलिटरेट हुन् निरक्षर हुन् यिनीहरूलाई केही पनि थाहा छैन इन्टरनेसनल इन्स्टिट्युसनहरू कसरी फङ्सन गर्छन् ट्रान्सपेरेन्सी इन्टरनेसनलहरू कसरी फङ्सन गर्छ यसको मोडेस अपरेन्सी के हो अपरेन्डी के हो यसले रिपोर्टहरू कसरी प्रकाशित गर्छ भन्ने कुराको जानकारी नै छैन या अर्को कुरो जानी जानीकन बुझ बसाएको देखिन्छ तर वासम्म त दुइटै छ एउटा अज्ञानता पनि देखिन्छ एउटा अपठित एउटा चाहिँ इलिटरेट एउटा ऊ पनि देखिएको छ अज्ञान एउटा अल्पज्ञान र अज्ञानता पनि परिचित भएको सबैभन्दा अगाडि भनेर आएर अर्को रिपोर्ट त्यसलाई अब अब त्योभन्दा अर्को हास्यास्पद कुरा के पनि हुँदैन होइन किनभने एउटा जस्तो ट्रान्सपरेन्सी इन्टरनेसनल भनेको एउटा एकदमै क्रेडिबल इन्स्टिट्युसन हो कि यसको चाहिँ विश्वसनीयता छ यो यो यसै यसै चाहिँ हल्का ढङ्गले उसले चाहिँ ल्याउँदैन र उसले पिन पोइन्ट नै गरेको छ नि प्राइम मिनिस्टरलाई नै के छ भने पिन पोइन्ट गरेको छ प्राइम गरे मिनिस्टरलाई नै देखाएको छ प्राइम मिनिस्टर चाहिँ के छ नि आफै यो भ्रष्टहरूलाईको डिफेन्समा ओर्लिनुहुन्छ हुन्छ यो कुरा त यो आरोप लगाएकाहरूको बचाउ पनि आफै प्राइम मिनिस्टर आफै प्राइम मिनिस्टरको काम त प्राइम मिनिस्टर त वास्तवमा के छ भने हिज अ ट्रस्टी अफ द नेसन मुलुकको अभिभावक हो नि दुई तिहाई बहुमत हामीले दिएका छ नि उनको काम त के हो भने भ्रष्टाचारीलाई कारवाही गर्नु मुलुकलाई सुशासन दिनु नेसनको प्रोग्रेसलाई अगा फेसिलिटेट गर्नु हो नि आज राष्ट्रको प्रगतिको सबैभन्दा ठुलो बाधक प्रधानमन्त्री भ्रष्टाचारको महानायक उहाँ आफै र एउटा चाहिँ के छ भने मुलुकलाई नै एउटा चाहिँ एउटा प्राइभेट लिमिटेड कम्पनी बनाउनु भएको छ र उहाँलाई लाग्छ कि यो मुलुक चाहिँ मेरो प्र, पर्सनल प्रपर्टी हो जसरी उहाँले हेर्नुहोस् न हामीले देख्यौँ नि एउटा खाजामा पनि अहिले कति बिसौँ अरू रुपियाँ त के चियापानमै खर्च गर्नु आज चाहिँ यत्रो महासङ्कट छ स्वास्थ्यको सरकारले एउटा पनि भेन्टिलेटर झिकाएको छैन तर गाडी कति अरबको झिकाएको छ अर्को चाहिँ गलैचा कतिको किनिएको छ अरू हेलिकप्टर किनिएको छ सारा सामान किनिएको छ तर के हो भने एउटा पनि भेन्टिलेटर किनिएको छैन आज अस्पतालमा नागरिकहरू एउटा भेन्टिलेटर नपाएर ज्यान गुमाएका छन् अक्सिजन सिलिन्डर नभएर नागरिकहरूले ज्यान गुमाएका छन् र वास्तवमा के छ यो सबै नक्ली किट्सहरू नक्ली स्वास्थ्य सामग्री ल्याएर आज चाहिँ नागरिकको स्वास्थ्यसँग जीवनसँग व्यापक रूपमा खेलवाड गरिएको छ र अहिले चाहिँ नेपालमा चाहिँ के छ भने यही कोभिडको अब एउटा कम्युनिटी ट्रान्समिसन भएको छ आज सम्पूर्ण राष्ट्र नै जोखिममा परेको छ यो यसको कारण के हो भने उहाँहरूको भ्रष्टाचार हो उहाँहरूको व्यतिथि हो उहाँले चाहिँ के छ भने मुलुकलाई एउटा प्राइभेटाइजेसन गर्नुभएको छ र एउटा चाहिँ के छ भने बेहिसाब चाहिँ लुट मचाउनु भएको छ प्रधानमन्त्रीको नामै तोकेर आयो हो प्राइम मिनिस्टर हो त्यस कारण त्यस कारण हामी त्यस कारण हामीले जुन स्टेटमेन्ट निकाल्यौँ त्यसमा हामीले के भन्यो भने अब प्रधानमन्त्रीमाथि एउटा कुनै अपोजिसन लिडरले यो लगाएको आरोप होइन यो एउटा क्रेडिबल एउटा इन्डिपेन्डेन्ट त्यो नन पार्टिजन इन्टरनेसनल अर्गनाइजेसनले यो आरोप लगाएपछि प्रधानमन्त्रीका समक्ष एउटा गम्भीर नैतिक सङ्कट उपस्थित भएको छ र यस्तो स्थितिमा चाहिँ के छ भने प्रधानमन्त्री पदमा बसिरहन मिल्छ यो उहाँको यो उहाँमा सामान्य नैतिकता पनि छैन उहाँमाथि त के छ भने एउटा गम्भीर प्रश्न चिन्ह उपस्थित भइसक्यो र वास्तवमा के हो भने जब उहाँलाई नै एउटा चाहिँ भ्रष्टाचारको उहाँ एउटा चाहिँ केन्द्रबिन्दुमा हुनुहुन्छ उहाँ नै चाहिँ के छ भने भ्रष्टाचारीलाई भ्रष्टाचारीले बचावट गर्नु या भ्रष्टाचार गर्नु एउटै कुरा हो नि उहाँको पनि स्वार्थ नभइकन किन बचावट गर्नुहुन्छ र हामीले पनि देखेकै कुरा हो नि त्यही गोकुल बासकोटाको उहाँ चाहिँ तारिफ गरेर कहिले थाक्नुहुन्न उहाँभन्दा उहाँको नजरमा सबैभन्दा सुयोग्य व्यक्तित्व यो धरतीमा कोही जन्मिएको छ भने त्यो चाहिँ गोकुल बासकोटा हो यही होइन हामीले आफ्नै कानले सुनेको होइन योभन्दा सर्वश्रेष्ठ पुरुष अब दुनियाँमा न जन्मियो न जन्मिनै छ यही भने होइन प्रधानमन्त्रीजीले हामी सबैले सुन्ने गरी भने होइन त्यस कारण के हो भने अब अब उहाँले क्लियरली बचावट गरेको होइन तपाईँले त्यहाँ भन्नु भएको छ कि अब उहाँले नैतिकताका आधारमा उचित निकास दिनु उचित निकास दिनुको लागि होइन उहाँले पत्याग गर्नुपर्छ वास्तवमा के हो भने यत्रो चाहिँ के हो भने यो वास्तवमा उहाँले त मुद्दै चलाउनु पर्छ किनभने यो भ्रष्टाचारको यत्रो तर अब के दियो भने अख्तियार उहाँको खल्तीमा छ अब अख्तियारको समस्या के छ भने अख्तियारले तपाईँले दस हजार पाँच हजारको खरदार शुभ वहिदारलाई मुद्दा चलाउँछ लाख दुई चार लाखवालालाई मुद्दा चलाउँछ तर के छ भने करोड पुग्यो भने त्यो करोड र झन् झन्डै दस करोडभन्दा माथिको मुद्दै चल्दैन अरबमा वालाको मुद्दै चल्दैन किनभने अरबको भ्रष्टाचार गर्नेहरू भनेको जम्मै प्राइम मिनिस्टरका वरिपरिका मान्छे हो प्राइम मिनिस्टरको डाइरेक्ट आशीर्वाद नभइकन प्राइम मिनिस्टर कार्यालयको डाइरेक्ट संता नभइकन तपाईँ एकअरब भ्रष्टाचार गर्न सक्नुहुन्छ सम्भव छैन नि त्यस कारण एउटा कुरा के हो भने जो जो चाहिँ अरबौँ रुपियाँको भ्रष्टाचार गर्दछन् त्यो तिनीहरूले उन्मुक्ति पाउँछन् अब देखाउनको लागि केही चाहिँ यो खरदार सुब्बा जो दस हजार पाँच हजार यो स्टिङ अपरेसन त्यो स्टिङ अपरेसन को चाहिँ अख्तियारले प्रस्तुत गर्छ त्यही गोकुल बासकोटाको त्यो टेप प्रस्तुत हुँदाखेरि उसलाई फेरि मुद्दा मुद्दाकै पनि हुँदैन र यिनीहरूको र र अब के गर्छ भने के गर्छ भने यो जुन यो बिलियन बिलियनको चाहिँ अर्बौँ रुपियाँको भ्रष्टाचार गर्नेहरूको अख्तियारले के भन्छ भने उनीहरूको मुद्दा नै मुल्तवी तामिलीमा राखिदिन्छ अख्तियारले तिनीहरूको मुद्दै चलाउँदैन भन्दाखेरि के छैन अब त अख्तियार सम्बन्धी जुन एक्ट छ हाम्रो त्यसमै लेखिदिए भइगयो अख्तियारले चाहिँ अब चाहिँ करोडभन्दा माथिको मुद्दा चलाउने अख्तियारी छैन भनेर लेखिदिए हुने जस्तो भइसक्यो नि त अब त अघोषित ल त कानुन भइसक्यो अब मुलुकको अघोषित कानुनै यही भइसक्यो अख्तियारले एउटा सिलिङ तोकिदियो कि पचास लाखभन्दा एक करोडभन्दा माथि छ भने त्यसमा मुद्दा नचलाउने किनभने त्यो त्यसमा चाहिँ के हो भने यो यो चाहिँ एउटा सिन्डिकेट छ त्यो सिन्डिकेट के छ भने त्यसमा चाहिँ टप पोलिटिसियन्सहरू इन्भल्भ छन् त्यसमा चाहिँ तपाईँको टप ब्युरोक्राट्सहरू इन्भल्भ छन् टप चाहिँ के छ भने करप्ट चाहिँ यो बिजनेसम्यानहरू इन्भल्भ छन् र यो सबैको शक्तिको स्रोत भनेको बालुवाटार हो यो सबैको अब सिंहदरबार किन होइन प्रधानमन्त्री त बालुवा बाल टारबाट सञ्चालन गर्नुहुन्छ उहाँ कहिले अफिसै जानुभयो मेरो उहाँको उचित निकास भनेको हि मस्ट रिजाइन फ्रम हिज अफिस उहाँले प्रधानमन्त्री पदको गरिमा र सम्मानलाई समाप्त गर्नुभएको छ र नेपाल कुनै बेला यो यो एउटा बुद्धको भूमि शान्तिको भूमि भनेर यसको अन्तर्राष्ट्रिय पहिचान अहिले उहाँले नेपाल चाहिँ के छ भने भ्रष्टाचारको यो यो भूमि हो भन्ने कुरा उहाँले स्थापित गरिदिनु हो हामी सबै नेपालीको चाहिँ टाउको निहिराउने काम गर्नु हो र विदेशमा जाँदाखेरि जे भए पनि नेपालीहरूको बारेमा एउटा राम्रो गुड एउटा राम्रो फिलिङ उनीहरूले नेपाललाई सम्मान गर्थे सबैले म जहाँ जाँदा पनि कि नेपाल एउटा इमा नेपालीहरू इमान्दार हुन्छन् नेपालीहरू एकदम मेहनती हुन्छन् अब अहिले यस्तो खालको यो प्रधानमन्त्रीको क्रियाकलापले के भयो भने इन्टरनेसनल म्यासेज के भयो भने यो त मोस्ट करप्ट कन्ट्री भन्ने चाहिँ म्यासेज गयो यसले गर्दाखेरि नेपालको चाहिँ प्रतिष्ठा नेपालको शिर चाहिँ उहाँले निहुराउने काम गर्नुभएको छ नेपालको रुफ अफ द वर्ल्ड संसारको चाहिँ सबैभन्दा अग्लो चाहिँ सगरमाथा यहाँ छ त्यो सगरमाथा हाम्रो एउटा शिर जस्तो हो त्यसले चाहिँ हाम्रो त्यो हाम्रो एउटा शिर हो तर अहिले चाहिँ के हो भने यो भ्रष्टाचारको भूमि भनिसकेपछि हाम्रो शिर चाहिँ निहुरिएको छ हामीलाई चाहिँ लज्जित बनाउने काम उहाँले गर्नु उहाँले चाहिँ नैतिकताका आधारमा राजीनामा दिने त्यसपछि यो विषय सकियो होइन है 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 होइन अब अब मेरो विचारमा अब अब, अब चाहिँ यो राजीनामा मात्रै दिएर चाहिँ चोख्याउने काम गर्ने हुँदैन त्यसैले गर्दाखेरि पनि के छ भने ठुला ठुला यो भ्रष्टाचारीहरूले यो उन्मुक्ति पाएका छन् अब चाहिँ के छ भने वास्तवमा के छ भने एउटा भनाइ के छ भने यु हेभर सो हाई बट इज अलवेज एभ यु तपाईँ जतिसुकै ठुलो हुनुहोस् तर कानुन सधैँ तपाईँभन्दा माथि छ त्यस कारण के छ भने प्रधानमन्त्री होस् राष्ट्रपति होस् यदि कानुनको उल्लङ्घन भएको छ भ्रष्टाचार भएको छ आफ्नो अख्तियारीको दुरुपयोग भएको छ र आफ्नो पदलाई आफ्नो व्यक्तिगत लाभ र राष्ट्रलाई हानि पुर्याउने काम भएको छ भने त्यो भ्रष्टाचार हो भ्रष्टाचारको बडो सिम्पल परिभाषा छ पब्लिक अफिसलाई पर्सनल बेनिफिटको लागि युज गर्नु जसबाट उसलाई व्यक्तिगत रूपमा फाइदा हुन्छ र राष्ट्रलाई हानि हुन्छ त्यस प्रधानमन्त्री केपी ओलीले राष्ट्रलाई हानि पुर्याउनु भएको छ र आफू र आफ्ना आशे पासेहरूलाई उहाँले चाहिँ के छ चा। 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 भने लाभान्वित गराउनु भएको छ त्यस कारण के छ भने हि मस्ट बी पनिस उहाँलाई चाहिँ मुद्दा चलाउनै पर्छ उहाँलाई कानुनको दायरामा ल्याउनै पर्छ र अपराध भनेको यो यो चाहिँ के छ भने यो समाज विरुद्धको अपराध हो यो गम्भीर अपराध हो र होइन अब चलाउने भने यस्तो हो कि अब यहाँ त के छ भने अहिले उहाँ सत्तामा बसिरहनु भएको छ अख्तियार चाहिँ त्यसको कालो छायामा छ साडोमा छ त्यस अब उहाँ पदमा छुटे हटेपछि अब मलाई चाहिँ अख्तियारको पनि त अलिकति कन्फिडेन्स त आउला नि त होइन र अहिले त उहाँले सम्पत्ति शुद्धिकरण जस्ता सारा सतर्कता आयोग जस्तो सबै आफ्नो मुठीमा राख्नु भएको छ अन्त त्यो त संवैधानिक आयोगलाई पनि पुरा प्यारालाइज गर्नुभएको छ त्यस कारण के, के हो भने अब यो इन्स्टिच्युसन्सहरू वास्तवमा अहिले के भइदियो भने चेक एन्ड ब्यालेन्सको जति पनि इन्स्टिच्युसन्सहरू छ त्यो सबैले उहाँले प्यारालाइज गरिदिनु भयो डिफङ्क्ट गरिदिनु हो इभन अदालतलाई पनि डिफङ्क्ट गरिदिनु हो अदालत पनि चाहिँ के छ भने अहिले राजनीतिको कालो छायामा परेको छ अदालत पनिको जुन एउटा इन्डिपेन्डेन्स हो त्यसको जुन त्यसको जुन स्वतन्त्रता हो यो नै त्यो नै एउटा खतरामा परेको छ र वास्तवमा के छ भने जहाँ सरकारको गम्भीर स्वार्थ बाजिएको हुन्छ त्यसको विरुद्धमा अदालत जान्न सकिरहेको छैन अदालतले आफ्नो पावर एक्सर्साइज गर्न सकिरहेको छैन अदालत पनि चाहिँ के छ भने पोलिटिकल राजनीतिको कालो छायाभित्र छ त्यसमा यो एउटा यो धरातलीय यथार्थ यही हो र यसको लागि चाहिँ प्रधानमन्त्रीले यो मुलुक एउटा चाहिँ सिन्डिकेट बनाउनु भएको छ मुलुकलाई एउटा उहाँलाई लाग्छ कि यो मेरो प्राइभेट कम्पनी हो यसलाई मैले जे गरे पनि हुन्छ यदि प्राइभेट कम्पनीले पनि मुलुकको कम्पनी कानुन र त्यसको रुल एन्ड रेगुलेसनलाई मान्नुपर्छ तर उहाँ कुनै रुल रेगुलेसन लाई मान्न तयार हुनुहुन्न कुनै सार्वजनिक उहाँले लज्जाको त अनुभूति हुँदै हुँदैन उहाँले जतिसुकै उहाँको विरुद्धमा जतिसुकै आलोचना भए पनि उहाँलाई उहाँलाई त्यसको त्यो छाला उहाँको गैँडाको जस्तो छ त्यसले कुनै पनि असर उहाँले गर्दैन उहाँलाई त्यो पब्लिक सेम एउटा हुन्छ नि मान्छेमा लज्जाको अनुभूति यतिसम्म त नगरौँ त अचाकरी नै हुन्छ तर उहाँ आउट अफ वे गएर काम गर्नुहुन्छ र त्यसपछि के छ भने अब संविधानलाई पनि अब अहिले उहाँको कुर्सी खतरामा पर्ने बित्तिकै उहाँ असंवैधानिक कदम चाल्न पनि तयार हुनुहुन्छ उहाँ भोलि अध्यादेशै ल्याइदिन सक्नुहुन्छ त्यसै पऱ्यो भने मुलुकमा सङ्कटकालै घोषित गरिदिनुहुन्छ त्यसै पऱ्यो भने उहाँ चाहिँ के छ भने अब संविधानमा त्यो व्यवस्था होस् नहोस् किनभने राष्ट्रपति चाहिँ उहाँको मुठीमा छन् राष्ट्रपतिले उहाँले जे प्रस्ताव लिएर गए पनि त्यो पाँच मिनटमा उहाँले चाहिँ ओके गरिदिनुहुन्छ राष्ट्रपतिलाई उहाँले आफ्नो डिक्टेट गर्न सक्नुहुन्छ त्यस कारण उहाँले चाहिँ अनकन्स्टिट्युसनल प्रस्ताव लगेर पनि राष्ट्रपतिबाट अनुमोदित गरेर उहाँ चाहिँ एउटा गम्भीर संवैधानिक दुर्घटनामा पनि मुलुकले लैजान सक्नुहुन्छ यो मैले के देखिरहेको छु भने अहिले मुलुक चाहिँ गम्भीर जोखिममा छ उहाँको लिडरसिपमा यो मुलुक चाहिँ गम्भीर सङ्कटमा छ यो संविधान सङ्कटमा छ लोकतन्त्र सङ्कटमा छ र कुनै पनि बेला अस्ति भर्खरै उहाँले त्यो अनकन्स्टिट्युसनल अध्यादेश ल्याएको होइन पार्टी फोड्नलाई अनैतिक यत्रो अनौतिक आफ्नै सांसद अपहरण गराएको होइन आफ्नै पार्टी फोड्नलाई ले अध्यादेश ल्याएको होइन र सिरिज अफ करप्सन हेर्नुहोस् छ तर के हो भने आइजिफ यो मुलुकमा केही बाहेकै के छैन जस्तो गरेर उहाँले त्यो सबै के छ भने जस्तो रिपोर्ट आयो ट्रान्सपेरेन्सीको सोही प्रकृतिको आरोप उहाँलाई पार्टीभित्र पनि छ क्या उहाँले भ्रष्टाचारलाई संरक्षण गरेको भ्रष्टाचारलाई प्रोत्साहन गरेको लगायतका आरोप उहाँको पार्टीभित्र लिखित दस्तावेजका रूपमा आयो त्यसको जवाब उहाँले के गर्नु भएको छ भने वाइट बढी के के बढी अब त्यो मेरो पालामा भए हो मैले गरे हो र भ्रष्टाचार यो उम्नी यति यति यस्ता विषय त चलिरहेछ नि अख्तियारले हेरिरहेछ संवैधानिक अनि त्यस्तरी मलाई आरोप लाउन मिल्छ छानबिन गरौँ म तयार छु तपाईँहरू तयार हो यो टाइमले उहाँले प्रति होइन तर उहाँले छानबिन उहाँले गर्न दिनुहुन्छ छानबिन गर्नुलाई तपाईँले भनिदियो यस्तो छ कहिलेकाहीँ के हुन्छ भने जब तपाईँमाथि गम्भीर आरोप लागिसकेपछि म अब अहिले मुलुकको कार्यकारी प्रमुख छु त्यस कारण मलाई छानबिनको प्रक्रिया चाहिँ जटिल हुनसक्छ त्यस कारण म चाहिँ चेन के छ भने पदबाट बाहिर बसेर म यो छानबिनलाई सहजीकरण गर्न तयार छु भन्नु पऱ्यो नि तपाईँले उहाँले त्यति त्यति सदास्यता र नैतिकता त देखाउनु पऱ्यो नि तपाईँ सत्तामा बसेर सारा प्रमाणहरू मेटाइदिने त्यही त्यही चाहिँ गोकुल बासकोटाको केसमा प्रमाण मिटाइएको होइन नक्कली अख्तियारको मान्छे गएर जम्मै कागजातहरू चाहिँ कब्जामा लिइदियो जम्मै चाहिँ कब्जा लगेर प्रमाणै मेटाइदियो त्यो भएको हो कि होइन भन्नुहोस् त अख्तियारको नक्कली कर्मचारी बनेर एजिप्टी अख्तियारले छापा मार्यो जम्मै त्यो चाहिँ के छ भने इलिगल दस्तावेजहरू उहाँको विरुद्धमा जति प्रमाणहरू थिए त्यो प्रमाणहरू सबै चाहिँ के छ भने मेटाउने काम भयो भन्दाखेरि के छ भने तपाईँ पावरमा हुन्जेरसम्म अब किनभने स्टेट तपाईँको कब्जामा छ त्यसका इन्फर्मेसनहरू तपाईँको कब्जामा छ फाइल तपाईँको कब्जामा छ अनि कसरी चाहिँ छानबिन हुनसक्छ भ्रष्टाचारको छानबिन गर्दाखेरि जस्तो अख्तियारले पनि एउटा मुद्दा चलाउँदाखेरि पहिला के छ भने उसले पहिला तपाईँले निलम्बित गर्छ निलम्बित किन गर्छ थाहा छ किनभने तपाईँ पदमा रहन्जेलसम्म तपाईँको चाहिँ छानबिन प्रक्रिया तपाईँको मुद्दाको प्रक्रिया जटिल हुन्छ र तपाईँले पदमा हुँदाखेरि आफू विरुद्धको सारा प्रमाणहरू चाहिँ मोटामोटा आउनुहुन्छ भने निलम्बित राख्छ नि त प्रधान प्रधानमन्त्रीले कमसेकम आफूलाई स निलम्बन गर्नु पऱ्यो ल यो चाहिँ यो यो आरोप क्लियर नभएसम्म म म चाहिँ के छ नि पदभन्दा बाहिर रहन्छु भन्नु पऱ्यो नि त जस्तो ट्रान्सपरेन्सीको पार्टी एउटा भनौँ त्यो पार्टीभित्रै लागेको आरोपहरू उप उहाँले के भन्नु छ भने यो चाहिँ मैले माफी मागेर या आत्मा आलोचना गरेर सल्टिने विषय होइन यो फौजदारी कसुर नै आकर्षित हुने मुद्दा पर्यो भ्रष्टाचार लगायत mm. जे सँगै आरोप तपाईँले लगाउनु भएको mm -hmm. छ तपाईँले प्रमाणित गर्न सक्नुभयो भने म जेल बस्नुपर्छ या जे सधैँ पर्छ मैले भोग्नु पर्यो होइन भने चाहिँ mm -hmm. तपाईँले यसको जवाफ दिँदा लिनु पर्यो mm -hmm. लिनुपर्छ भनेर अर्कै अध्यक्षलाई उहाँले त चुनौती पो दिनु भएको mm -hmm. छ प्रमाणित गर्नुहोस् यसमा भनाइ कानुनसँग मेल खाँदैन कुरा के हुन्छ भने आरोप त जस्तो मैले आरोप लगाएँ म म त एउटा प्राइभेट सिटिजन हुँ म चाहिँ के छ mm -hmm. चा। भने म कसरी प्रमाणित गर्न सक्छु मैले मुद्दा चलाउने हो र मुद्दा चलाउने त स्टेटको जस्तो अख्तियारले होला होइन अख्तियार अख्तियार जस्तो इन्स्टिट्युसनले मुद्दा चलाउने होला नि त्यो मुद्दाको प्रक्रियाबाट नै प्रमाणित हुने र अप्रमाणित भन्ने हुन्छ अब मैले के प्रमाणित गर्ने र के अप्रमाणित मैले त एउटा जस्तो अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलले त्यो कुरा भन्यो भनेपछि त के छ भने एउटा सिरियस एलिगेसन भयो नि सिरियस कुरा आयो नि त अब प्रचण्डले के भने शेरबहादुरले के भने भीमरावलले के भने भन्दा पनि अब दिनेश त्रिपाठीले के भन्यो भन्दा पनि त ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेपछि यसलाई सिरियसली दिनु पऱ्यो र प्रधानमन्त्रीले के भन्नु पऱ्यो म माथि यति गम्भीर आरोपहरू छन् ठिक छ म चाहिँ के छ भने यसको छानबिन होस् यसको निष्पक्ष छानबिन होस् र उहाँ पद्म बसुन्जेलसम्म कार्यकारी प्रमुख रहन् जेलसम्म त्यो छानबिनको प्रक्रिया असम्भव हुन्छ त्यस कारण के छ भने अब उहाँले चुनौती होला दिनेश त्रिपाठीले यो भन्यो यो प्रमाणित गर त्यो चाहिँ के छ भने मैले यो प्रमाणित होइन प्रमाणित गर्ने भनेको चाहिँ मुद्दा चलाउने यस्तो अपरा यस्तो चाहिँ सार्वजनिक पदाधिकारीलाई मुद्दा चलाउने अधिकारी अख्तियारी भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्राप्त छ जसलाई संविधानले नै सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो अख्तियारी दुरुपयोग गरेर राष्ट्रलाई हानि गरेको छ पदको दुरुपयोग गरेको छ भने त्यसको बारेमा चाहिँ अनुसन्धान गर्ने र मुद्दा चलाउने अख्तियारी भनेको संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको छ त्यसले प्रमाणित गर्ने हो नि एउटा हेर्नुहोस् कुनै चिज प्रमाणित गर्ने र नगर्ने भनेको मिडिया ट्रायलद्वारा हुँदैन कोर्ट अफ लमा प्रमाणित गर्नलाई त के छ भने त्यो त्यो सम्बन्धी इन्स्टिट्युसनले फर्मली चाहिँ के छ भने चार्जसिट बनाउनु पऱ्यो त्यसको अनुसन्धान गर्नुपऱ्यो त्यसका अख्तियारलाई पो सबै प्रधानमन्त्री कार्यालयको चाह्यो भने जम्मै डकुमेन्टहरू उसले सिज गर्न सक्छ जब हेर्न सक्छ हामीले सक्छु यो चाहिँ मूर्ख बनाउने कुरा हो किनभने यो छानबिनको अख्तियारी अनुसन्धान गर्ने अख्तियारी मुद्दा चलाउने अख्तियारी र प्रमाणित गर्ने कुरा भनेको चाहिँ के छ भने त्यो अदालतमा हो बुझ्नु भएन अदालतमा चाहिँ के छ भने कोर्ट अफ लमा त्यो कुरा प्रमाणित हुनु पर्यो अदालतमा प्रमाणित हुनु पर्यो अदालतमा मुद्दा चल्नु पर्यो अदालतमा चाहिँ अभियोग पत्र दायर हुनु पर्यो पर पर यो ना यो सबै भनेको चाहिँ के हो भने यो चाहिँ एउटा यसलाई पपुलिस्ट एउटा चाहिँ पब्लिक कन्जम्सनको लागि बोलिएका कुराहरू हुन् यो चाहिँ के छ भने चिप पपुलारिटीको लागि बोलिएका कुरा हुन् त्यो त्यसको कुनै पनि अर्थ छैन त्यो भनेको जनतालाईको आँखामा छारो हालेको कुरा हो त्यो भनेको चाहिँ के छ भने उनले एउटै कुरो भन्नु पऱ्यो ल म पदबाट आज राजीनामा दिन्छु र रा म मेरो विरुद्ध चाहिँ छानबिन होस् र म चाहिँ के छ भने आफूलाई आत्मसमर्पण गर्छु भन्नु पऱ्यो नि त भनेको उनले साँच्चै इमान्दारितापूर्वक बोले त्यो बोलेका हुन् राजीनामा हो उहाँले पदबाट पदमा बसुन्जेल उहाँको विरुद्ध छानबिनै हुन सक्दैन यहाँ यो हाम्रो चाहिँ इन्स्टिट्युसनहरू यति कमजोर र प्यारालाइज छन् होइन हामीले देख्यौँ दक्षिण अफ्रिकामा दक्षिण कोरियामा चाहिँ के छ भने सिटिङ प्रेसिडेन्ट अहिले जेलमा छ मुदा चल्यो वर्ष सारफ छानबिन भयो अब यहाँ चाहिँ के छ भने किनभने त्यहाँको इन्स्टिट्युसनहरू बलियो छन् सिटिङ प्रेसिडेन्ट भए पनि उसले चाहिँ के छ भने छानबिन गर्यो निष्पक्ष तरिकाले एभिडेन्सेसहरू भेट्यो नाउ हि इज बिहाइन्ड द बार होइन त्यस कारण के छ भने प्रधानमन्त्रीजीले यो पब्लिक कन्जम्सनको लागि चिफ पपुलारिटीको लागि बोल्ने होइन उहाँको चाहिँ के छ भने साँच्चीकै उहाँ आफ्नो अभिव्यक्तिमा उहाँ इमान्दार हुनुहुन्छ भने चा उहाँले चाहिँ के छ भने छानबिनको लागि बाटो क्लियर गर्नु पर्यो र त्यसको लागि चाहिँ के छ भने उहाँ पदमा रहन्जेल छानबिन हुन सक्दैन त्यस कारण के छ भने जस्तो अरूलाई पनि कर्मचारीहरूलाई सामान्य कसैलाई पनि जब भ्रष्टाचारको मुद्दा चल्छ पदबाट निलम्बित हुन्छ नि त निलम्बनमा राखेर न मुद्दाको प्रक्रिया अगाडि बढ्छ पदमा रहन्जेल रह पद कहाँ त्यो त्यो मुद्दा मुद्दाको प्रक्रिया नै अगाडि बढ्दैन त्यो दिट्स अ भेरी सिम्पल थिङ सो भेरी प्लेन एन्ड सिम्पल थियौँ त्यो कुरा चाहिँ हामी सबैले बुझेका छौँ सबै नेपाली जनताले बुझ्नुपर्छ यो खालि के छैन यो चिफ पपुलाटीको लागि गरिएका कुराहरूको कुनै पनि अर्थ र औचित्य छैन जनताले चाहिँ के भन्छन् भने ठिक छ के बोलले राजीनामा दिने अर्को फेरि दुधले नुहाएको चोखो त आउनु होइन होइन यस्तो छ यस्तो छ के अब हेर्दाखेरि कस्तो भने अब अरू सबै भ्रष्टा छ नि मैले पनि कुरो हो जस्तो तपाईँ भन्सारमा समातिनुभयो अब सुन ल्याउँदाखेरि होइन अब सुन त अरू पनि ल्याइरहेछन् मलाई मात्रै किन समातेको कुरा त्यस्तै गर्छन् होइन त्यस अब यस्तो कुराको औचित्य हुँदैन त्यस के छ भने सिस्टमलाई ललाई ला बलियो बनाउनु पऱ्यो र र के छ भने अहिले उहाँ सिटिङ प्राइम मिनिस्टर हुनुहुन्छ उहाँले गरेको भ्रष्टाचार र व्यतिथिको लागि उहाँ जवाबदेही हुनुपर्छ अब त्यसपछि आउनेले गर्छ नि ऊ पनि जवाबदेही हुन्छ त्यस कारण के छ अब एउटा स्विपिङ स्टेटमेन्ट दिएर होइन अरू पनि सबै भर्षै छन् त्यस कारण मैले म पनि भ्रष्टाचार गर्न पाउनुपर्छ टु रङ्ग्स क्यानट मेक राइट right. दुईवटा गल्ती मिलेर एउटा सही कुरा बन्दैन के अर्को पनि गलत छ त्यस म पनि गल्ती हुने कुरा म पनि गल्ती गर्ने अपराध गर्ने मेरो राइट्स हो चाहिँ भन्नु मिल्दैन त्यो चाहिँ एउटा नेपाली समाजको प्रवृत्ति एउटा पाठ होला अब अलिकति यो नेकपाभित्र जे लफा परिरहेको छ सबै विषयमा हामी जान सक्नु छैन एउटा एउटा जाली बनाएको छ अर्को मा यस्तो उस्तो यो नाङ्गो भइसक्यो अरू बाहिरी प्रतिपक्ष या अरूले भन्नु परेन तर यसमा एउटा विषय आयो खास गरी तपाईँले द्वन्दकालीन मुद्दाहरूमा साह्रै नजिकबाट कति के छ आफैले लड्नु भएको आफैले हेरिरहनु पनि भएको भएर अलिकति प्रचण्ड बिचको प्रतिवेदन वार जे चाहिँ लाग्छ त्यसमा एउटा शब्द आयो अहिले पाँच हजार मान्छे मारेको जिम्मा लिन्छु भनेको के हो भन्ने प्रश्न चाहिँ त्यहाँनिर खडा भयो ओलीले प्रत्युत्तर दिने क्रममा कतिले त्यसलाई चाहिँ त्यो हेकको तरबार प्रचण्डको टाउको माथि तिर्स्याए ओलीले भन्ने भन्नेसम्म विश्लेषण गरेका छन् त्यो चाहिँ के हो यो प्र्याक्टिकली सम्भव छ प्रचण्डको हेक यात्रा होइन म एउटा होइन त्यसमा पहिला कुरा के भन्छु भने त्यो कुरा मैले त यो इस्यु पहिलेदेखि डे वानदेखि म रेज गरिरहेको छु होइन कि यो द्वन्द्वको दौरानमा आ, खास गरेर सशस्त्र द्वन्दमा हुँदाखेरि विद्रोही पक्ष र सत्ता पक्ष राज्य पक्ष दुवैतिरबाट चाहिँ गम्भीर चाहिँ अपराधहरू भए मानवता विरोधी अपराध भए युद्ध अपराधहरू भए ती अनिवार्य रूपमा दण्डित हुनैपर्छ दण्डहीनतालाई स्वीकार गर्न सकिँदैन र त्यो एकदमै अन्तर्राष्ट्रिय प्रकृतिको अपराधहरू भए त्यस कारण प्रचण्ड प्रचण्ड त्यसको त्यसको चाहिँ लिडर हुन् र उनी चाहिँ जवाबदेहताबाट भाग्न मिल्दैन उनलाई चाहिँ यत्रो जुन सत्र हजार मान्छे मारिए त्यो त्यसमा चाहिँ के छ चा, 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 भने उनी दोषी छन् राज्यका राज्य पक्ष पनि दोषी छ होइन त्यसमा त कारवाही हुनु हुनुपर्छ भन्ने कुरामा कुनै विवादै छैन हुनैपर्छ तर एउटा कुरा यो कुरा भन्ने नैतिक अधिकार तपाईँ हामीलाई छ कि प्रचण्ड चाहिँ के छ भने कारवाहीको दायरामा आउनुपर्छ र जबसम्म कुनै पनि मुलुकमा द्वन्द्व पीडितले न्याय पाउँदैनन् तबसम्म त्यहाँ दिगो शान्तिको आधार बन्न सक्दैन र एउटा दिगो शान्तिको लागि एउटा जेन्युन पिस भन्छ जेन्युइन पिस हुनको लागि जेन्युन पिस भनेको चाहिँ के छ भने युद्धको अभाव मात्र होइन त्यहाँ चाहिँ न्याय हुनु पऱ्यो न्यायसहितको शान्ति हुनु पऱ्यो अधिकारसहितको शान्ति हुनुपऱ्यो हिजो यत्रो चाहिँ हजारौँ मान्छेहरू अहिले कस बेपत्ता बनाइएका ती ती महिलाहरू छन् तिनका श्रीमानहरू टुरा बनाइएका बालकहरू छन् त्यसै गरी इभेन माओवादी उहाँको आफ्नै कार्यकर्ताहरू यत्रो सङ्ख्यामा मारिएका छन् र उहाँलाई अलिकति पनि संवेदनशीलता छैन र उहाँ चाहिँ के छ भने सत्ताको एउटा भागभन्डामा भाग मात्रै भाग चाहिएको छ पावरमा मात्रै जान खोज्नु भएको छ तर यो कुरा त हामीले तपाईँ हामीले भन्ने अधिकार छ नैतिक अधिकार तर यो कुरा भन्ने अधिकार चाहिँ के छ भने के कामरेड केपी ओलीलाई छैन किनभने कामरेड केपी ओलीले त चरम अवसरवादिता देखाउनुभयो र उहाँ चाहिँ एउटा यस्तो पार्टीको नेता हो जुन पार्टीका ठुलो सङ्ख्यामा कार्यकर्ताहरूको देशभरि नै टाउको काटिएको थियो एमालेको टाउको एमाले भनेको चाहिँ टाउको काटिनेहरूको पार्टी थियो माओवादी भनेको टाउको काट्नेको पार्टी थियो नि होइन उहाँका चाहिँ निर्दोष कार्यकर्ताहरू जो गाउँमा बसिरहेका थिए कोही चाहिँ टिचर थिए कोही कार्यकर्ता थिए तर निहत्थ नागरिकहरू थिए नि ठुलो सङ्ख्यामा टाउको काटिएको छ र कमरेड केपी ओलीले के गर्नु भने एक झट्कामा उहाँले चाहिँ के गर्नु भने हिजोसम्म चाहिँ यो माओवादी त आतङ्कवादी हो यो कहाँको पार्टी हो भन्दै हिँड्नु थियो तर चाहिँ के छ भने एउटा आफ्नो एउटा सत्तामा जाने एउटा सर्टकटको लागि उहाँले चाहिँ माओवादीलाई आफ्नो पार्टीमा मर्ज गर्नुभयो र एकाएक चाहिँ के छ भने एउटा आतङ्कवादी पार्टीलाई होइन उहाँ त महान् देशभक्त हुनुहुन्छ यत्रो चाहिँ समाजको परिवर्तन उहाँले गराउनु हो भनेर जय जयकार गर्नुभयो किनभने उहाँ चाहिँ सत्तामा जानको लागि माओवादीको हेल्प लिनुभयो अब अहिले चाहिँ के छ भने जब उनीहरूको बिचमा कुरो मिलेन अनि चाहिँ के छ भने त्यो कुरा भन्ने नैतिक अधिकार चाहिँ के छ भने कामरेड केपी ओलीलाई छैन होइन त्यस कारण के छ भने अब अहिले आएर त्यही त त्यस कारण के छ भने त्यो प्रश्न चाहिँ जीवित छ त्यो सङ्क्रमणकालीन न्याय हुनुपर्छ तपाईँ हामीले यसको लागि निरन्तर एडभोकेसी गर्नुपर्छ र वास्तवमा न्याय दिनु तर त्यो कुरा उहाँले आफ्नो कार्यकर्ताहरू हिजो हिजो उहाँका मान्छेहरू त्यत्रो मारिएका छन् एमालेका आज उहाँले सत्ताको लागि ती सबैको चाहिँ के छ भने रगतलाई उहाँले बिर्सिनु भएको छ त्यो रगतलाई प्रचण्डले पनि बिर्सेका छन् त्यस कारण के छ भने ए यो जुन नेकपा भन्ने पार्टी जुन हो नि यो नै एउटा चरम अवसरवादिताको चरम राजनीतिक अवसरवादिताको एउटा एउटा चाहिँ नमुना हो यो यसमा चाहिँ के छ भने दुईवटा अवसरवादी तत्त्वहरू को बिचको एउटा सिद्धान्तविहीन एकता हो यो यसको पछाडि कुनै सिद्धान्त छैन कुनै मूल्य मान्यता छैन कुनै समाज निर्माणको समाज परिवर्तनको कुनै एजेन्डा थिएन त्यहाँ एकमात्र एजेन्डा के थियो भने सत्ता प्रचण्डलाई प्रचण्डको लागि त्यो एउटा आत्मरक्षाको लागि ऊ किनभने एक्लै चुनाव लडायो प्रचण्डको आफै पनि चुनाव जित्थ्यो कि जित्दैन्थे होइन केपी ओलीको पनि चाहिँ के छ भने दुई तिहाई त के यो साँच्चिकै भन्यो भने त्यो एक तिहाई भोट पनि आउन गाह्रो थियो दुई दुईटै पार्टी मिलेपछि चाहिँ के छ भने भोट बढ्यो र अहिले चाहिँ अलमोस्ट टू थर्ड जस्तो करिब करिब दुई तिहाई जस्तो आयो अब चाहिँ के छ भने त्यस कारण के छ भने त्यो यो एउटा बेमेलका तत्त्वहरूको चाहिँ के छ भने त्यो एउटा एकता थियो त्यो कुनै त्यसको सैद्धान्तिक आधार थिएन त्यसको आधार भनेको चरम अवसरवादिता हो त्यसको आधार भनेको चरम सत्ता लिप्सा हो त्यहाँ कुनै आइडियलिजम छैन त्यस कारण के छ भने यो दुइटा खराब व्यक्तिहरूको झगडा हो यो चाहिँ के छ भने प्रचण्ड ठिक ओली खराब ओली खराब प्रचण्ड ठिक भन्ने नै छैन यो दुइटै इक्वली ब्याड इक्वली खराब हुन् त्यस कारण के छ भने अब एक एउटा एकजनालाई जसरी नै सत्तामा जानु छ जसरी नि त्यहाँ आफ्नो स्पेस लिनु छ तर अब केपी ओलीको व्यक्तित्व कस्तो छ भने एकदम अधिनायकवादी उनको पर्सनालिटी छ उनले चाहिँ कसैलाई स्पेस दिने खालको होइन उनी चाहिँ के छ भने एकलौटी उनले चाहिँ के छ भने स्टेटलाई सोसाइटीलाई इन्स्टिट्युसनलाई पार्टीलाई जम्मै चाहिँ के छ भने कब्जा गरेको छन् त्यस के हो भने यो यो

त्यो त्यसको बारेमा किनभने त्यसमा मैले अलिकति सुरुदेखि नै यो द्वन्द पीडितहरूको न्यायको मुद्दा मैले हेरिरहेको छु सर्वोच्च अदालतमा धेरै मुद्दाहरू पऱ्यो त्यसमा सबै मुद्दामा म वकिल छु सबै पीडितहरूसँग मेरो रेगुलर कन्ट्याक्ट छ र एउटा द्वन्द पीडितको न्यायको क्षेत्रमा म चाहिँ क्रियाशील छु त्यस कारण त्यसको एउटा छुट्टै पीडा छ छुट्टै कथा छ र त्यसको लागि चाहिँ हामीले एउटा छुट्टै छलफल गरौँ होइन तर म अहिले अहिले यो खास गरेर यो नेकपाभित्रको जुन आन्तरिक विवादमा यो चाहिँ के छ भने यो यो एउटा पब्लिक कन्जम्सनको लागि बोलिएका कुरा हुन् पहिलो कुरो त केपी ओलीले हेक जान हेक पुर्याउन पनि सक्दैन हेक जानबाट रोक्न पनि सक्दैन ए बुझ्नु न केपी ओलीले चाहँदै हेक जानेको पनि छैन हेक गइरहेको व्यक्तिलाई उनले चाहेर रोक्न पनि सक्दैन त्यो हिज नो बडी उनको हात उनको हातमा केही पनि छैन त्यस कारण के छ भने त्यो एउटा उही म अघि मैले भने नि यो पब्लिक कन्जम्सनको लागि यस्ता कुराहरू बोलिन्छन् चिप उसका लागि बोरिन्छ र त्यसमा पनि म के भन्छु नि कमरेड केपी ओलीलाई यो कुरा बोल्ने नैतिक अधिकार छैन किनभने उहाँले एउटा असरवादी सम्झौता गर्नुभएको छ र आज चाहिँ के छ भने उहाँले फेरि त्यो होइन हिजोसम्म प्रचण्ड महान् देशभक्त रातारात उहाँको सत्ता हल्लिने बित्तिकै महान्

पर्मानेन्ट इन्ट्रेस्ट त कहिले पनि इन्ट्रेस्ट त बाजिन्छ नि एउटा पोइन्टमा गएर अब अहिले उहाँहरूको बिचमा अब पार्टीको त अध्यक्षलाई दुईवटा क्रिएट गरिदिनु गर। होइन त्यो पनि संसारमा एउटा पार्टीको कहीँ दुइटा अध्यक्ष हुन्छ दुईवटा कहीँ कार्यकारी हुन्छ त्यो सम्भव छ त्यो नै हास्यास्पद होइन त्यो नै एउटा चाहिँ गाई यात्रा होइन एउटा पार्टीको दुईवटा अध्यक्ष अरे त्यो त्यस्तो कहीँ भएको छ तपाईँले सुन्यो नेपालमा नेपालमा सुन्नु पनि अब अब तर उहाँहरूले चाहिँ के छ भने अब केपी केपी ओलीले को चल्ने भयो उहाँले चाहिँ के छ भने संविधानै संशोधन गरेर प्रधानमन्त्रीको पद पनि दुईवटा क्रिएट गरिदिनुहुन्थ्यो त्यो सम्भव होइन त यस अब के छ भने प्रधानमन्त्रीको पद एउटै छ पार्टीको जस्तो त्यो त्यति सुविधा छैन कि प्रधानमन्त्री पनि दुइटा बनाउन सकिने त्यस कारण उहाँले चाहिँ के छ भने अब प्रधानमन्त्री चाहिँ त्यो उहाँको अलिकति बसको बात भएन र नभए उहाँले चाहिँ के छ भने अब प्रधानमन्त्रीको पद एउटै भए भएपछि के हो भने अब त्यो चाहिँ त्यो चाहिँ सम्भव देखेन त्यस कारण अब प्रधानमन्त्री अब प्रचण्ड पनि हुन चाहने ओलीले छोड्न नचाहने भनेपछि के चाहिँ त्यो सिम्पली यो त्यतिको मात्रै लडाइँ हो यसमा कुनै सिद्धान्त कुनै आदर्श कुनै मूल्य कुनै मान्यता कुनै नैतिकता कुनै आदर्श त्यसको कुनै पनि त्यहाँ स्थान छैन ना। इट्स यसकेड स्ट्रगल यो झगडा यो झगडा भनेको चाहिँ के छ नि इट्स छैन यसकेड स्ट्रगल अफ पावर अहिले चाहिँ के छ भने अहिले चाहिँ प्रधान केपी ओलीले भनिदिनु ल प्रचण्डजी ल तपाईँलाई मैले ल पार्टीको अब म चाहिँ दुईवटा अध्यक्ष होइन एउटै तपाईँ मात्रै एकल अध्यक्ष हो भनिदियो भने उनको चाहिँ हो ओलीजी त महानै हो भनेर उहाँको अर्को दिन स्टेटमेन्ट आउँछ एकैछिनमा एकैछिनमा एक त्यसै गरी उहाँको त्यो कति पेजको पेजको जुन रिपोर्ट छ त्यो फिर्ता हुन्छ अब अहिले केपी ओलीजीको बारेमा यदि प्रचण्डजीले भनिदिनु होइन अब प्रचण्ड उहाँ चाहिँ केपी ओलीले यत्रो तिन वर्षसम्म मुलुकलाई बडो चाहिँ के छ भने सुशासन दिनुभएको छ सारा यत्रो राम्रो काम गर्नुभएको छ मुलुकको लागि उहाँ अपरिहारी हो भने बित्तिकै चाहिँ के छ भने उहाँले जुन त्यो आरोप लगाउनु भएको छ उहाँले जुन प्रति प्रति प्रत्युत्तर दिनु भएको छ त्यो प्रत्युत्तर चाहिँ के छ भने चाहिँ फिर्ता लिनुहुन्छ र के भन्नुहुन्छ भने यो केही जनविरोधी तत्त्वहरूले केही षड्यन्त्रकारीहरूले हामी दुइटा अध्यक्षहरूको बिचमा हामीहरूको बिचमा चाहिँ फाटो ल्याउन खोजेका थिए तर अब चाहिँ के छ छैन तर त्यो हामी चाहिँ त्यो षड्यन्त्रलाई आज चिर्न सफल भएका छौँ भनेर दुइटैको स्टेटमेन्ट होइन अरूलाई यो सारा षड्यन्त्रकारीहरूको षड्यन्त्र त्यसलाई चिर्न हामी सफल भयौँ दुश्मनहरूलाई हामीले पराजित गऱ्यौँ जो चाहिँ हाम्रो योग्यता भएको देख्न चाहँदैन थियो मुलुकको समृद्धि चाहँदैन थिए प्रगति चाहँदैन थियो यो चाहँदैन थिए भनेर उल्टै तमा हामीलाई गाली गरेर उहाँहरूको चाहिँ स्टेटमेन्ट आउँछ चाह। त्यस कारण यसमा चाहिँ के छैन हामीले धेरै टाउको दुखाउनुको पनि केही अर्थ छैन तर अहिले अहिले निचोडतिर जाँदै गर्दा यसो घटनाक्रम हेर्दा यिनीहरू फेरि पनि मिलान् या तपाईँ हामीले परिकल्पना गरे जस्तो फेरि यिनीहरू गाली गरलान् जस्तो यसपटक चाहिँ अलिक देखिँदैन कि अब एउटा कुरा के हो भने हेर्नुहोस् है यो दुइटैसँग विकल्प छैन होइन प्रचण्डले पनि जति नै जे भने पनि अब आखिर जस्तो अस्ति दस दिनको लागि बैठक सर्यो होइन त्यो भनेकै के छ भने त्यो एउटा टाइम बाई फर्मुला थियो हेर्नुहोस् है किनभने एउटा ब्रेकिङ पोइन्टमा पुग्छ तर एउटा केही चाहिँ चलखेल हुन्छ त्यहाँ होइन या राजदूतहरूको चाहिँ के छ भने दडधूप हुन्छ होइन त्यस कारण एउटा कुरा के बुझ्नु पऱ्यो भने नेपालको पोलिटिक्स पनि ने? नेपालीहरूको हातमा छैन उही भू विसर्जनको एउटा कविता छ नि हामी सिर्फ चाहिँ क्यारेम बोर्डका गी गोटी हुँ हामी सिर्फ चाहिँ क्यारेम बोर्डका गोटी हुँ गोटी अँ अँ भनेर भूपी शेरचन्दलेजीले कविता लेख मिठो कविता लेख्नुभएको छ जसले नेपालको अब यथार्थलाई चाहिँ प्रतिबिम्बित गर्छ त यी सबै चाहिँ के छ भने क्यारम बोर्डका गोटी हुन् हेर्नुहोस् त्यस कारण के छ भने त्यो मिल्ने मिलाउने जुटाउने फुटाउने त्यो चाहिँ शक्ति अर्कै छ र उहाँहरूको चाहिँ के छ भने एउटा स्वार्थको लडाइँ हो यो कुनै आदर्श यिनीहरूको प्रवृत्ति हेरेर विश्लेषण हामीले गर्न सक्दैन सक्दैनौँ र आज आज यो छ भोलि उहाँले उनले के डिसिजन लिन्छन् कहाँनिर पुग्छन् त्यो कुरा तपाईँ प्रेडिक्ट पनि गर्न सक्नुहुन्न किनभने एउटा कुरा के हुन्छ भने एउटा ऱ्यासनल मान्छे एउटा चाहिँ एउटा लेख के रूप लिन्छ के बाटो लिन्छ भनेर तपाईँ अनुमान गर्न सक्नुहुन्छ तर अब यस्तो व्यक्तिहरूको बारेमा तपाईँ कुनै अनुमानै गर्न सक्नुहुन्न किनभने कुनै सिद्धान्त गर्न सक्दैनन् किनभने एक्ज्याक्टली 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 त्यस कारण अब पर्दा पछाडिको शक्तिहरू छन् अब के हुन्छ भने त्यो सिनेमाको डिरेक्टरलाई थाहा हुन्छ के को हिरो को भ्युलियनको कहाँ के डायलग बोल्ने कहाँ चाहिँ मेल गराउने कहाँ बिफोड गराउने त्यो चाहिँ सबै डिरेक्टरले गर्छ स्क्रिप्ट राइटरले गर्छ स्क्रिप्ट अर्कै डिरेक्सन अर्कै अब यो चाहिँ के छ भने त्यो त्यो एउटा फेरबदल राष्ट्रिय राजनीतिमा हुने सङ्केतकहरू चाहिँ जस्तो राजा देश प्रजेलका नारा एकचोटि लगाउनु उत्तर दक्षिणबाट पाहुनाहरूको तारन्थार नेपाल दौड्नु अनि यहाँभित्रको खिचलो यी सबै चिजले एउटा केही परिवर्तनको मोडमा नेपाल पुग्यो भन्नेसम्म चाहिँ होइन एउटा यस्तो परिवर्तन भन्दा म के यसो कुनै एउटा गम्भीर दुर्घटना पनि हुनसक्छ होइन परिवर्तन भनेको त एउटा सकारात्मक कुरा हुन्छ होइन त्यसले एउटा पोजिटिभ एउटा ल्याउँछ होइन तर अब अहिले कुनै सकारात्मक दिशातिर जान्छ जस्तो मलाई लाग्छ लाग्दैन तर मुलुकको एउटा चाहिँ के छ भने गम्भीर राजनीतिक र संवैधानिक दुर्घटनाको गम्भीर जोखिममा छ र एउटा धेरै ठुलो को अवस्थामा हामी छौँ र केही अनहोनी पनि हुनसक्छ केही अनर्थ पनि हुनसक्छ तर हामी चाहन्छौँ त्यस्तो नहोस् कालो बादल मोडारी पर्छ होला हो त्यस कारण के हो भने अब त्यो त्यो एउटा जोखिम छ हेर्नुहोस् है त्यो गम्भीर जोखिम छ गम्भीर दुर्घटना हुनसक्छ कुनै पनि बेला किनभने अहिले के हो भने हाम्रो राजनीतिका जुन पात्रहरू छन् त्यो पात्रहरू कुनै इन्डिपेन्डेन्ट पात्रहरू होइन र उनीहरूसँग के छ भने सामान्य एउटा नैतिकता पनि छैन सामान्य विवेक पनि छैन र उनीहरू आफ्नो स्वार्थको लागि जुन सुकै एक्सटेन्टसम्म पनि जान तयार हुनु छन् त्यस कारण अब यस्तो लिडरसिप भएको मुलुकमा तपाईँ हामी सुरक्षित छैनौँ हाम्रो लोकतन्त्र सुरक्षित छैन हाम्रो संविधान सुरक्षित छैन हाम्रो मुलुक सुरक्षित छैन त्यस कारण हामी गम्भीर जोखिममा छौँ अहिलेलाई यति नै भन्नु थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच